Hello everyone, NEB Business Math, Coordinate Geometry को Part 2 लेर आको छूं. आज चे old is goal बड़ आमनी, as much as possible, जाती possible छा, तेती question अरू solve गारना कोशिश गार छूं, एता, इजो formula discussion गारू Part 1 मा, आज Part 2 मा question अरू solve गारना, start गारू, time waste नगारी. Question number 1, 2076 साल मा सोधेको, set B, अस्मिता publication को book हो, old is goal, एसे बड़, page number 284, question number 1 बड़ start गारू. Question number 1. Question number 1 ma duita question A ra B hai na. A B 6 marks question sodne ho. A ko pani 3 marks ho, B ko pani 3 marks. A bhanne question le ke bhandai cha bhane. If P P bhanne euta point cha, Q bhanne arko point, R bhanne arko point. Tinta point diya cha. P ko coordinate 6, minus 1, Q ko coordinate dyaha, R ko coordinate pani diya cha. So that PR equal to 2PQ बनेरा given points अरु के दिया छ भने P 6, minus 1 Q 1, minus 1 and R minus 2, 5 यो points अरु दिया छ अनि to prove so के गर्नु छ prove के गर्नु छ भने PR is equal to 2PQ एकदम basic question हो यो 7 8 मा सोध्ने हाल क्वेशन डिस्टेंस फर्मुला युज गरेर सिधै गर्न सक्छ त पहिला पीआर निकालौं पीआर भनेको कति डिस्टेंस फर्मुला पी र आर को प्वाइन्टलाई युज गरेर डिस्टेंस फर्मुला हाल्नु डिस्टेंस फर्मुला मा हामीले के पढेछौं x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर अब पी र आर को लागि पी पी को जुन कोर्डिनेट हुन्छ नि यो x1 र y1 हुन्छ R को चाहिँ हुन्छ x2 र y2 भनेपछि भ्यालु त्यही अनुसार पुट गर्नु यसमा x2 को ठाउँमा के छ -2 x1 को ठाउँमा के छ 6 6 मात्रै छ होल स्क्वायर प्लस y2 को ठाउँमा 5 अनि y1 को ठाउँमा -1 छ माइनस माइनस के भयो प्लस यसको होल स्क्वायर अब यसलाई सिम्प्लिफाई गरे भने -2 र -6 हुन्छ -8 को होल स्क्वायर कति आउँछ त 64 आउँछ अनि यो 5 plus 1 6 6 को होल स्क्वायर 56 यो जोडे भने 100 आउँछ 100 को स्क्वायर रुट कति हो 10 10 युनिट्स पीआर को लेंथ 10 युनिट्स आयो अब के निकाल्ने 2PQ निकाल्ने 2PQ अथवा PQ मात्र निकालेर पछि 2 ले मल्टिप्लाई गर्दा नि हुन्छ ल 2PQ भनेको 2 को 2 लेख्ने अनि PQ लाई डिस्टेंस फर्मुलामा हाल्यो नि के हुन्छ फेरि x2 minus x1 को square plus y2 minus y1 को square 2 लाई same लेखम अब PQ को लागी x1 y1 बने यही दुईटा हो र x2 y2 बने चाहिए यो हुन्छ Q को coordinate x2 को ठाउँमा यो 1 आउँछ minus x1 को ठाउँमा 6 आउँछ अनि y2 को ठाउँमा minus 1 अनि फेरि y1 को ठाउँमा minus 1 गर्दा minus minus plus भयो होल स्क्वायर 2 लाई सेम 1 minus 6 minus 5 को स्क्वायर गर्दाखेरि 25 यो 0 भइहाल्यो 25 plus 0 25 5 निस्किन्छ बाहिर 5 2 जा 10 युनिट्स हेर दुईटैको आन्सर सेम सेम आयो सेम आयो कि हैन सिन्स सिन्स हैन हेन्स Hence, PR is equal to 2PQ proved. Verified by. Aida. Yo question garde garam. Ma next pani start garde also. Aida. Khasse difficulty level esma ke chhena tei bar. One ko B ma ke sodech. One ko B ma sa obtain an equation of straight line whose intercepts on axis R 8 and minus 5 axis भनेर भन्यो अब axis भनेको दुईटा axis हुन्छ एउटा x axis अर्को हुन्छ y axis हामीले पढेको rectangular coordinate मा x axis y axis z axis पनि हुन्छ त्यो 3 dimensional geometry पढ्दा खेरि अहिले हामीले 2 dimensional पढेछ यसमा x axis र y axis मात्र हुन्छ त axis को intercept देखा भने एउटा x axis को intercept लाई x intercept अथवा a भनिन्छ y axis मा भएको इन्टरसेप्ट लाई y इन्टरसेप्ट अथवा b भनिन्छ
यो दुईटा को भ्यालु दिएछ छ गिवन x इन्टरसेप्ट x इन्टरसेप्ट लाई a भनिन्छ a को भ्यालु कति देखा भने 8 फर्स्ट भ्यालु चाहिँ x इन्टरसेप्ट हो अनि सेकेन्ड भ्यालु y इन्टरसेप्ट यो चाहिँ माइनस b सरी b इक्वल टु माइनस 5 अब हामीले हिजो फर्मुला डिस्कस गरेका थियौ डबल इन्टरसेप्ट फर्म इक्वेसन निकाल्ने डबल इन्टरसेप्ट फर्म दुईटा इन्टरसेप्ट देखे बेला इक्वेसन अफ लाइन के हुन्छ एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल टू वन एक्स बाई ए को भ्यालु 8 बी को भ्यालु माइनस 5 इक्वल टू वन अब यसपछि त सिम्प्लिफाई गर्ने त हो नि होइन एलसिएम लिने सिम्प्लिफाई गर्ने एन्सर आइहाल्यो त्यसको एलसिएम हुन्छ 8 × 5 यो माइनसले साइन चेन्ज गरिदियो भने एक्स बाई 8 माइनस वाई बाई 5 इज इक्वल टू 1 प्लस माइनस माइनस आउँछ 40 एलसिएम लियो यो हुन्छ 5x यो हुन्छ 8y इज इक्वल टू 1 देयर फोर 5x माइनस 8y इज इक्वल टू 40 थ्यान्क्स क्वेसन नम्बर 1 एबी गऱ्यो हामीले अब क्वेसन नम्बर 2 हेरौँ 2 एमा यसमा भने फाइन्ड द भ्यालु अफ ए एन्ड बी इफ द सेन्ट्रोइड अफ ट्रेङ्गल इज दिस मच हुज भर्टिसेस आर गिभन लाइक दिस ट्रेङ्गल दिएको छ एबिसी भनेर भर्टिसेस यसको कति कति छ एबिसी भने होइन तर आफैले मैले मान्दै एबिसी 6.3 a.5 -1.b अनि यसको सेन्ट्रोइड देख सेन्ट्रोइड भनेको त्यो पोइन्ट जसलाई चाहिँ जुन मेडियन हुन्छ नि मेडियन थाहा छ यो दुइटाको यो लाइनलाई यो लाइनको मिड पोइन्ट यहाँनिर छ भनेपछि यो मेडियन यो लाइन भयो मेडियन यसको टुप्पोबाट यहाँ सम्झाउने यसको मिड पोइन्ट यहाँ छ भने यसको टुप्पोबाटै मिड पोइन्टमा जोड्ने लाइनलाई मेडियन यसको मिड पोइन्ट यहाँ छ भने यो टुप्पोबाट यहाँ जोड्ने लाइनलाई पनि के भनिन्छ मेडियन तिनटै मेडियनहरू एक ठाउँमा काट्यो नि यो पोइन्टलाई हामीले के भन्छ सेन्ट्रोइड अनि सेन्ट्रोइडको भ्यालु कति देखा भने 1.5 सेन्ट्रोइडको कोअर्डिनेट देखा 1.5 भने ए र बीको भ्यालु पत्ता लगाउनुहोस् भने सो गिभन भर्टिसेस अफ ट्राइङ्गल ट्राइङ्गलको भर्टिसेस ए 6.3 हामीले मान्यौँ एक्स वान वाई वान बी ए 5 मान्यौँ एक्स टू वाई टू सी -1.b मान्यौँ एक्स 3 y 3 एन्ड सेन्ट्रोइड दिएको छ सेन्ट्रोइड इज इक्वल टु जी 1.5 हामीसँग सेन्ट्रोइड फर्मुला छ वी ह्याभ सेन्ट्रोइड फर्मुला जी 1.5 यसको सेन्ट्रोइड फर्मुला हुन्छ एक्स 1 प्लस एक्स 2 प्लस एक्स डिभाइड बाई 3 वाई 1 प्लस वाई 2 प्लस वाई 3 डिभाइड बाई 3 अब यहाँबाट के थाहा भयो भने यो जुन 1 छ नि यो 1 भनेको यतिसँग बराबर हुन्छ अनि त्यसै गरी यो 5 छ नि यसको एन्सर जति आउँछ त्यतिसँग के हुन्छ बराबर हुन्छ यो दुइटै सेम भएपछि इक्वल टु भएपछि यो एक्स कोअर्डिनेट त बराबर हुन्छ वाई कोअर्डिनेट र वाई कोअर्डिनेट के हुन्छ बराबर हुन्छ त पहिला भ्यालु पुट गर्दा नि हुन्छ यसमा हामीले जी 1.5 इज इक्वल टु एक्स 1 कति छ यही सुरुको सबै जोड्ने हो एक्स एक्स अनि त्यसमा चाहिँ यो वाई वाई सबै जोड्ने त 6 + a - 1/3 यसमा कति 3 + 5 + b/3 सो इक्वेटिङ गरौँ 1 इज इक्वल टु के हुन्छ 6 - 1 5 + a/3 अनि त्यसै गरी अर्को के आउँछ 5 इज इक्वल टु यो 3 + 5 कति हुन्छ 8 + b/3 यो 1 भनेको यतिसँग इक्वल हुन्छ र 5 भनेको यतिसँग इक्वल हुन्छ यो एकदम अर्डिनरी कुराहरू हो 3 लगाएर मल्टिप्लाई भयो 3 भयो 3 इज इक्वल टु 5 + a देयरफोर a इज इक्वल टु -2 3 5 घट्यो भने कति आयो -2 यहाँ पनि सल्भ गर 15 3 5 = 15
8 plus b therefore b is equal to kati auncha 7 15 bata 8 ghatcha 7 a ko value aayo minus 2 b ko value aayo 7 yo thyo question number 2 ko a centroid dieko thyo ra a point a bhanne ra b bhanne jun number cha tesko value ke garnu thyo hamla patta lagaunu thyo centroid formula halera patta lagayau dosro question 2 ko b एकदम इजी छ यो पनि इक्वेसन अफ स्ट्रेट लाइन व्हिच स्लोप इज दिस मच एन्ड वाई इन्टरसेप्ट इज दिस मच भने त गिवन के छ लेखौं स्लोप स्लोप को सिम्बल के हो स्मल m माइनस 1/2 अनि वाई इन्टरसेप्ट वाई इन्टरसेप्ट ला हामीले b ले पनि डिनोट गर्छौं हैन a र b a भने x इन्टरसेप्ट b भने y इन्टरसेप्ट यदि दुईटै दिएको छ भने a र b वाला सिम्बल युज गर्ने स्लोप देखो छ अनि वाई इन्टरसेप्ट देखा भने वाई इन्टरसेप्ट को सिम्बल सी युज गरिन्छ अनि यसको भ्यालु कति देखा भने 6 अब यसको इक्वेसन के हो त इक्वेसन अफ लाइन स्लोप इन्टरसेप्ट फर्म मा के परे थियो y इक्वल टु mx प्लस c अनि y को ठाउँमा y इज इक्वल टु m को भ्यालु माइनस 1/2 x प्लस c भनेको 6 अब यसलाई सिम्प्लिफाई गर्दियौ पुरैलाई 2 ले मल्टिप्लाई गर्ने के हुन्छ यो 2y इज इक्वल टु माइनस x प्लस 12 कसरी भयो 2 ले ला मल्टिप्लाई गरे 2y भयो 2 ले ला मल्टिप्लाई गर्दा 2 2 काटिन्छ माइनस 1 इन्टु x माइनस x अनि सरी यहाँ चाहिँ अ ठीक छ 2 ले 6 ला मल्टिप्लाई गर्दा कति भयो 12 जसरी गरे आन्सर चाहिँ यस्तै खालको आउँछ सबलाई एकतिर लाने भने के हुन्छ माइनस x यता अनि x प्लस 2y अनि यो पनि यता आयो नि माइनस 12 इज इक्वल टु 0 कुनै पनि लाइनको इक्वेसनलाई युजुअली रिप्रेजेन्ट गर्दा स्ट्रेट लाइनको इक्वेसन यसरी रिप्रेजेन्ट गरिन्छ कि एक्स प्लस बिवाई प्लस सी इज इक्वल टु 0 यो स्ट्यान्डर्ड फर्मेट अफ स्ट्रेट लाइन हो कि यसरी लेख्नुपर्छ क्या एन्सरलाई यहीँनिर छोड्दै पनि गल्ती भयो भन्ने होइन तर फाइनलमा यस्तो गर्ने कि एक्स वाला टर्म वाई वाला टर्म र कन्स्ट्यान्ट टर्म एउटै साइडमा होस् अर्कोतिर के होस् जिरो होस् त्यसरी एन्सर लेख्ने गर्नु नेक्स्ट क्वेसन नम्बर 3A हेर्छौँ बी चाहिँ हामीले गरिसकेको छ त्यस्तो खालको 3A के छ त द मिडल पोइन्ट अफ लाइन सेगमेन्ट इज 2, 3 मिड पोइन्ट देखा एन्ड वान एन्ड अफ द लाइन सेगमेन्ट इज 3, 4 फाइन्ड द कोअर्डिनेट अफ अदर एन्ड भने एउटा कुनै लाइन छ यस्तो मानौ ए र बी यो ए र बी मध्ये यो दुइटै इन्ड पोइन्ट हो यो इन्ड पोइन्ट मध्ये कुनै एउटा इन्ड पोइन्ट देख मानौ ए दिएको छ कति हो भने 3, 4 वान अफ द इन्ड पोइन्ट इज 3, 4 भनेर ल्याङ्ग्वेज भनेछ अनि मिडल पोइन्ट इज 2, 3 मानौ मिडल पोइन्टलाई हामीले एम मान्छौँ भने अर्को इन्ड कति हुन्छ भनेर सोधेछ यो चाहिँ वाट यो इन्डलाई के भनेछ वाट भनेछ त यो इन्डलाई के मान्दियौँ x, y गिवन मिड पोइन्ट अफ ए लाइन इज इक्वल टु यम 2, 3 वान एन्ड अफ लाइन इज इक्वल टु ए 3, 4 लेट एनअदर एन्ड अफ लाइन बी x, y using mid point formula mid point को formula ले के बन्छ mid point 2, 3 जुन निकाल्नु छ त्यो निकाल्ने कसरी पहिलो point को x र दोस्रो point को x लाई के गर्ने जोड नि 3 plus x पहिलो point को x र दोस्रो point को x लाई के गर्ने जोड्ने divide by कति गर्ने 2 मतलब x1 प्लस x2 बाई 2 हो फर्मुला त्यसै गरी यो वाई यसको वाई र अर्को वाईलाई के गर्ने जोड्ने 4 प्लस y/2 अहिले जस्तै इक्वेटिङ गर्ने इक्वेटिङ गर्दाखेरि के हुन्छ 2 इज इक्वल टु 3 प्लस x/2 त्यसै गरी 3 इज इक्वल टु 4 प्लस y/2 ल फटाफट सल्भ गऱ्यो भने एक्स इज इक्वल टु कति आउँछ 1 यहाँनिर वाई इजिकल टु कति आउँछ 2 भनेपछि एक्सको भ्यालु 1 वाईको भ्यालु 2 अर्थात् दोस्रो पोइन्ट कति रहेछ
1, 2. Conclusion lekhne, hence the second point is 1, 2. Bujhyo ke garo chaina bhanidinus na ja garo lagcha bhani halne. Question number 4a. Find the equation of the locus of point which moves so that it is always equidistant from the point 1, 3 and minus 2, 6. Estho point ko locus pata launu cha. Jun chai dui ta point yaner dekho cha, euta point cha minus 2, 6. Arko point cha 1, 3. So, you bada kune points are connected, mano P, X, Y. And P, X, Y say, if LIP mane, you would allay A mandi, or Kolayata, B mandi. P lay A sung a zode one P A atwa AP unsa, B sung a zode one BP atwa PB unsa. Banna ke for the one, data points in A or B de honey, you. एउटा मुभिङ पॉइंट छ के मुभिङ पॉइंट यो जहाँसुकै यो मुभ हुन सक्छ जसरी मुभ हुन सक्छ तर यो यसरी मुभ हुन्छ यो क्वेशन अनुसार चाहिँ कि यो ए देखि पी सम्मको डिस्टेंस र बी देखि पी सम्मको डिस्टेंस जहिले नि बराबर एपी इज इक्वल टु बीपी इक्विडिस्टेंस भनेको डिस्टेंस के हुन्छ रे बराबर हुन्छ त लोकस को इक्वेसन पत्ता लाउँदाखेरि के गर्छ भने जहिले पनि मुभिङ पॉइंट ला हामीले पी एक्स कमा वाई भनेर लेट गर्ने मुभिङ पॉइंट ला के गर्ने P, X, Y भनेर के गर्ने लेट गर्ने अनि जुन कन्डिसन छ नि क्वेशनमा जुन कन्डिसन भनेको छ त्यसलाई लेख्ने यसमा कन्डिसन के भनेको छ कन्डिसन भनेको छ कि यो P भन्ने जुन पॉइंट छ A बाट र B बाट जहिले पनि इक्विडिस्टेंसमा हुन्छ त इक्विडिस्टेंस भनेको यो P भन्ने पॉइंटको A बाट जति डिस्टेंस हुन्छ B बाट पनि त्यति नै डिस्टेंस हुन्छ त डिस्टेंसको कुरा छ भने डिस्टेंस फर्मुला हालिन्छ कुन फर्मुला हालिन्छ Distance formula. So, इसको solution गर्दा हेरी, let P, X, Y be moving point. Starting यसरी गरिन्छ. According to question. Question ले देखो condition के हो? P, A is equal to P, B. यो diagram हामीले side मा बनाको छौं. अनि त्यो question को condition answer P, A is equal to P, B. त्यस्तो हो भने distance पनि त Distance equals and this distance formula we can solve it. So, this is root of the distance formula. This is root of the root. What do we do? We do squaring. PA square equal to PB square. Squaring then root of the formula. PA ko lagi. Yo erne. Yo part. X2 minus X1 garda heri. PA bane ha. See, minus 2 minus X ko whole square plus 6 minus Y ko whole square. X2 minus X1 and Y2 minus Y1 को square is equal to PB तीरे है PB तीरे के उन्छ 1 minus X को whole square plus 3 minus Y को whole square यह सेला simplify करने जे आउँछा नी ते आमरो equation अब क्यो locus हो अब यो minus minus दुईटे आए बनी के को formula आलने यह पनी confusion उना सक्छ ना उनु confusion दुईटे minus वनी A plus B को whole square formula आलने यह रहे minus 2 minus x को whole square अब a minus b को हालने कि a plus b को हालने वाने confusion छ नि confusion जरुरी छैन यो भनेको a plus b को whole square formula हालने त यो हुन्छ 4 plus 4x plus x square a square plus 2ab plus b square यानि चाहिँ a minus b को whole square 36 minus 2y plus y square is equal to 1 minus 2x plus x square plus 9 minus 6y plus y square cancel हुने टर्म के छ र यो x square opposite side मा हा equation को same sign छ यता गएर यो minus हुन्छ नि त plus x square उता गएर त्यही भएर यसलाई cancel गर्न मिल्यो plus y square यताको plus y square cancel हुन्छ अरुलाई चाहिँ जोडेर लेखौं पहिला यता 4 plus 36 कति आउँछ 40 अनि 4x को 4x अनि minus 12y is equal to 1 plus 9 हुन्छ 10 minus 2x अनि minus 6y
सबैलाई एउटै साइडमा लिएर जाउँ. 4x मा यो minus 2x उता गए के हुन्छ प्लस हुन्छ 6x भयो. minus 12y छ यो minus 6y उता गए प्लस 6y हुन्छ. minus 12 मा प्लस 6 गरे भने minus 6y आउँछ. अनि अर्को 40 बाट यो 10 उता गएर घट्छ प्लस 30 इज इक्वल टू 0. 6 कमन लियो भने x minus y plus 5 is equal to 0. Therefore, यो 6 त यता 0 लाई डिवाइड गरे भने 0 हुन्छ. भनेपछि x minus y plus 5 is equal to 0 हाम्रो के भयो इक्वेसन अफ लोकस सिम्प्लिफाइड फर्ममा लेख्ने हो. यहीँनिर पनि यो पनि एउटा एन्सर हो. यो भन्नु र यो भन्ने एउटै हो है. यो लाइन भन्नु र यो लाइन भन्ने एउटै तर जति सक्दो सिम्प्लिफाइड फर्ममा लेख्नुपर्छ एन्सर लेख्दा है. त हाम्रो फाइनल एन्सर यो भयो जसले चाहिँ यो पीको मुभ हुने बाटो देखाउँछ. यो इक्वेसनले के देखाउँछ पीको मुभ हुने बाटो यसरी मुभ हुन्छ. यो त तलपट्टि जान्छ यो त माथिपट्टि जान्छ यसरी. दुई हजार पचहत्तरमा सोधेको क्वेसन नम्बर 4b एकदम इजी क्वेसन डाइरेक्ट फर्मुला हालेर निकाल सकिन्छ. फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन विथ स्लोप इज दिस मच एन्ड पासिङ पोइन्ट इज यति भने के भन्छ त स्लोप. स्लोपको सिम्बल एम 3/4 देखा. पासिङ पोइन्ट भनेको एक्स वान कमा वाइ वान 3/4 भनेर दिएको छ. नौ इक्वेसन अफ लाइन निकाल्छ. इक्वेसन अफ लाइन के हो फर्मुला वाई माइनस वाई वान इज इक्वल टु यम इन्टु एक्स माइनस एक्स वान. वाईको ठाउँमा वाई वाई वान भनेको 4 एम 3/4 अनि एक्सको ठाउँमा एक्स एक्स वान भनेको कति छ 3. सिम्प्लिफाई गर यसलाई 4y माइनस 16 इज इक्वल टु 3x माइनस 9. सबैलाई उता लग्यो भने के हुन्छ यो 3x माइनस 4y अनि माइनस 16 र यो माइनस 16 त गऱ्यो प्लस 16 हुन्छ. माइनस 9 गऱ्यो नि प्लस 7 इक्वल टु 0. सिम्प्लिफाई त आफै गर न होइन. यति एन्सर आउनु पऱ्यो फाइनल्ली. त्यही गाह्रो छ त्यसमा छैन. डाइरेक्ट फर्मुला हालेर मिलेको छ. त्यसै गरी 5b पनि गरिदिइहालौँ. यस्तै खालको छ. दुईवटा पोइन्ट दिएछ टु पासिङ पोइन्ट्स के भन्छ भने फाइन्ड द इक्वेसन अफ लाइन पासिङ थ्रु द पोइन्ट्स दिस एन्ड दिस भनेर दुईवटा पोइन्ट दिएको छ भने टु पासिङ पोइन्टलाई एउटालाई एक्स वान कमा वाई वान लेख्ने हो 2/3 अर्कोलाई एक्स टू कमा वाई टू लेख्ने हो 3/-1. स्लोप चाहिएन. सिधै इक्वेसन अफ लाइनको फर्मुला यस्तै खालको हो. यस्तै हो. यामको ठाउँमा भ्यालु राखिदिने वाई माइनस वाई वान इज इक्वल टु वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान इन्टु एक्स माइनस एक्स वान. भ्यालुहरू प्लेस गर. वाई माइनस वाई वान भनेको 3, वाई टू भनेको 3 होइन वाई टू भने माइनस वान अनि माइनस वाई वान भनेको 3 डिभाइड बाई एक्स टू भनेको 3 माइनस एक्स वान भने 2 एक्स माइनस 2. सिम्प्लिफाई गर एन्सर आइहाल्छ. 4b र 5b भयो. क्वेसन नम्बर 5a. फाइभ एमा के भने तिनवटा पोइन्ट दिएछ. फाइन्ड द भ्यालु अफ एक्स भन्ने गिभन पोइन्ट्स. गिभन पोइन्ट्स के छ त हाम्रो यसमा ए 6/1 बी 1/3 एन्ड सी x/8 3 पोइन्ट्स दिएको छ. कन्डिसन के देखायो भने कन्डिसन दिएको छ हामीसँग एबी इक्वल टु बिसी देन एक्स इज इक्वल टु वाट. के गर्ने होला भन त ल यसमा तिनवटा पोइन्ट देख एबी र सी सबैमा एक्सवाईको भ्यालु थाहा छ तर यहाँनिर एक्सको भ्यालु थाहा छैन र एबी इक्वल टु बिसी भनेको छ होइन. देन एक्स इक्वल टु वाट डिस्टेन्स फर्मुला हाल्ने त हो नि होइन. यसको पनि डिस्टेन्स फर्मुला हाल्ने यसको पनि डिस्टेन्स फर्मुला हाल्ने स्क्वायरिङ गरेर रुट हटिहाल्छ अनि सोल्भ गर्ने आउँछ. गरिदिनुपर्छ त गरौँ. म गरिदिउँ कि आफै गरौँ ल ठिक छ गरौँ.
यसको सोल्भ भएन आन्सर कति आयो एक्सको माइनस वान कमा थ्री दुईवटा एन्सर आएन एक्सको भन्नाले एक्सको एन्सर माइनस वान पनि हुनसक्छ थ्री पनि हुन सक्छ ल वर्ल्ड इज गोल्ड मानि त्यही एन्सर देख मिल्यो हाम्रो अब प्लेन फिगरहरू जुन छ नि रेक्टेङ्गल प्यारलेलोग्राम होइन रोम्बस राइट एङ्गल आइसोसेलस ट्रायंगल इक्विलेटरल ट्रायंगल यस्तो खालको प्रुफ द्याट भन्छ नि त्यो गरौँ त्यस्तो खालको बाँकी क्वेसनहरू सबै एउटा क्वेसन छ सिक्सको एमा यसमा के भने खाने प्रुफ द्याट फोर पोइन्ट्स रिप्रेजेन्ट द भर्टिसेस अफ प्यारलेलोग्राम भनेको छ त पहिला केही कन्सेप्टहरू बुझौँ प्यारलेलोग्राम अनि अर्को सिक्स एमा प्यारलेलोग्राम भनेको छ अनि त्यसपछि एट एमा भनेको छ रेक्टेङ्गल त्यसपछि भनेको छ नाइन एमा रोम्बस भनेको छ अनि अर्को छ फिफ्टिन एमा भनेको छ हाम्रो आइसोसेलस राइट एङ्गल ट्रायंगल आइसोसेलस राइट एङ्गल ट्रायङ्गल भनेको छ ह्यान्ड राइटिङ बेकार छ मेरो थाहा छ अनि अर्को सेभेन्टिन एमा भनेको छ मात्र राइट एङ्गल ट्रायङ्गल आइसोसेलस चाहिँ भनेको छैन राइट एङ्गल ट्रायङ्गल मात्रै भनेको छ यति थरीको छ होइन पहिला यति थरी बुझौँ हामी कसरी प्रुफ गर्छौँ अर्को सोध्यो भने इक्विलेटरल ट्रायङ्गल सोध्न सक्छौँ अझै अर्को सोध्यो भने स्केलेन ट्रायङ्गल पनि सोध्न सक्छौँ है त के गर्ने भनेर मात्र थाहा पायो भने गाह्रो केही पनि छैन प्यारलोग्राममा के गर्ने प्यारलोग्राम भनेको यस्तो फिगर हो जसको अपोजिट साइड के हुन्छ प्यारल यो साइड र यो साइड प्यारल र यो दुईवटा साइड पनि के प्यारल डायग्राम क्लियर छ त्यसमा क्लियर छ होइन अझै ठुलो बनाएँ मैले यो प्यारलोग्राम मानौ ए बी सी डी हो र यसको अपोजिट भर्टिसेसहरू जोइन गर्ने लाइनलाई डायगोनल भनिन्छ यसलाई के भनिन्छ डायगोनल अपोजिट साइडहरू प्यारल हुन्छ यो साइड र साइड प्यारल त्यसै गरी यो दुईवटा साइड पनि के हुन्छ प्यारल मात्र होइन इक्वल पनि हुन्छ यो दुईवटा साइड इक्वल पनि हुन्छ त्यसरी यो दुईवटा साइड पनि इक्वल हुन्छ प्यारलोग्राममा के हुन्छ भने नि यो जुन छ नि डायगोनल एसीको मिड पोइन्ट एसी भन्ने डायगोनलको मिड पोइन्ट र बिडी भन्ने डायगोनलको मिड पोइन्ट सेम आउँछ दुइटै डायगोनलको मिड पोइन्ट के आउँछ सेम आउँछ यदि दुइटै डायगोनलको मिड पोइन्ट सेम आइरहेछ भने प्रुफ भयो कि त्यो प्यारलोग्राम हो त्यो जुन प्लेन फिगर छ जुन चारवटा साइड भएको प्लेन फिगर क्वाड्रिलेटरल भन्छ चतुर्भुज भन्छ त्यो चाहिँ के हो प्यारलोग्राम हो भनेर प्रुफ भयो अनि अर्को के हुन्छ भने प्यारलोग्राम र रेक्टेङ्गल र स्क्वायर डिफ्रेन्ट सेप होइन सबै रेक्टेङ्गल प्यारलोग्राम पनि हो सबै रेक्टेङ्गल के पनि हो प्यारलोग्राम पनि हो र सबै स्क्वायर पनि प्यारलोग्राम हो किनकि त्यसको पनि त अपोजिट साइड प्यारलल हुन्छ कि हुँदैन हुन्छ नि तर केही डिफ्रेन्ट प्रोपर्टीहरू छ प्यारलोग्राममा दुईवटा डायगोनल्सहरू यो एसी भन्ने डायगोनल र बिडी भन्ने डायगोनल इक्वल हुन जरुरी छैन जब यो एसी डायगोनल र बिडी डायगोनल इक्वल भइदिन्छ नि त्यो बेला प्यारलोग्राम बन्छ रेक्टेङ्गल प्यारलोग्राम के बनिदिन्छ रेक्टेङ्गल कुन कन्डिसनमा दुईवटा डायगोनल इक्वल भइदिएको कन्डिसनमा यदि दुईवटा डायगोनल इक्वल छैन भने त्यो प्यारलोग्राम मात्रै हो मिड पोइन्ट चाहिँ के हुन्छ सेम हुन्छ एसी भन्ने डायगोनल र बिडी भन्ने डायगोनलको मिड पोइन्ट के हुन्छ सेम हुन्छ रेक्टेङ्गल कुन बेला हुन्छ अरे जब डायगोनलको एन्सर के आउँछ सेम जुन लम्बाइ छ नि यसको डायगोनलको लेन्थ बराबर आयो भने यो रेक्टेङ्गल भन्छ अब स्क्वायर कुन बेला हुन्छ स्क्वायर त सिम्पल छ स्क्वायर हुनको लागि
दुईटा डायगोनल पनि इक्वल हुनु पर्यो प्लस बाकी सबै साइड पनि के हुनु पर्यो इक्वल हुनु पर्यो स्क्वायर भनेको यस्तो फिगर हो जसमा सबै एंगल 90 डिग्री हुन्छ र सबै साइड के हुन्छ इक्वल हुन्छ अब यहाँ नि एंगलको कुरा हामी किन युज गर्दिनु भने तिमीहरुको सिलेबसमा जुन छ नि एंगल एंगल निकाल्ने फर्मुला छैन कोऑर्डिनेट ज्योमेट्रीमा हामी पढेको छैन जस्तो दुईटा लाइन परपेंडिकुलर छ भने क्लास 10 मा पढिन्छ कि m1 into m2 equal to minus 1 parallel छ भने m1 equal to m2 condition of parallelism condition of perpendicularity भनेर पढिन्छ हैन त्यो केस युज गर्न पाएको भए झन् इजी हुन्थ्यो तर यहाँ त्यो डिस्टेंस फर्मुला नै युज गर्नु पर्छ कि त मिड पॉइंट फर्मुला युज गर्नु पर्छ है त अनि parallelogram प्रूफ गर्नको लागि हामी के युज गर्छौ भने दुईटै डायगोनल को के पत्ता लाउँछौ मिड पॉइंट को आन्सर सेम आयो भने के प्रूफ भयो parallelogram हो दिमागमा त्यो सेट गर parallelogram को कुरा खत्म rectangle मा के गर्छौ यो डायगोनल को लेंथ पनि निकाल्छौ अर्को डायगोनल को लेंथ पनि निकाल्छौ बराबर आयो भने के भयो rectangle भयो त्यो चारवटै निकाल्नु पर्दैन तर स्क्वायर मा झन्झट छ स्क्वायर लेखा छ त मैले छैन स्क्वायर मा के गर्नु पर्छ स्क्वायर मा चारवटै साइड को लेंथ निकाल्नु पर्छ डिस्टेंस फर्मुला हालेर अनि डायगोनल को पनि लेंथ निकाल्नु चारवटा साइड पनि इक्वल अनि दुईटा डायगोनल पनि एकअर्कामा इक्वल भए पनि के हुन्छ स्क्वायर बल्ल स्क्वायर हुन्छ छवटा डिस्टेंस निकाल्नु पर्छ रोम्बस मा मात्र के गर्दा हुन्छ भने चारवटा साइड निकाल्ने चारवटा साइड को लेंथ इक्वल छ भने रोम्बस भयो डायगोनल इक्वल नभए पनि हुन्छ है त डायगोनल इक्वल हुन जरुरी छैन सबै स्क्वायर रोम्बस हो तर सबै रोम्बस स्क्वायर होइन सबै स्क्वायर रेक्टेंगल हो तर सबै रेक्टेंगल स्क्वायर होइन त्यसैगरी सबै रेक्टेंगल प्यारलोग्राम हो त्यस भने सबै प्यारलोग्राम रेक्टेंगल होइन स्क्वायर पनि प्यारलोग्राम रेक्टेंगल पनि प्यारलोग्राम नै हो रोम्बस पनि के हो प्यारलोग्राम नै हो यो कुरा चाहिँ बुझिरह है त अब आयो आइसोसेलस राइट एंगल ट्रायंगल आइसोसेलस ट्रायंगल भनेको कस्तो ट्रायंगल जसको दुईटा साइड के हुन्छ इक्वल हुन्छ एंगल को कुरै छोड्दि हामी एंगल को कन्सेप्ट युज गर्नै पाउदैन हामीले डिस्टेंस फर्मुला युज गर्नुपर्छ त्यही भएर साइड कै कुरा गरौँ ल यो एंगल पनि इक्वल हुन्छ त्यो त थाहा छ हामीलाई अब राइट एंगल ट्रायंगल भनेको कस्तो ट्रायंगल यस्तो ट्रायंगल जसको एउटा एंगल कति हुन्छ 90 डिग्री फेरि यहाँ एंगल को के काम डिस्टेंस नै युज गर्नुपर्छ हाम्रो अहिले NEB बिजनेस म्याथ क्लास 12 मा एंगल वाला निकाल्ने फर्मुला छैन जुन tan थीटा युज गरेर m1 र m2 युज गरेर एंगल निकाल्ने फर्मुला क्लास 10 मा छ त्यो यहाँ छैन त मानौ यो परपेंडिकुलर यो बेस यो हाइपोटेन्यूज त राइट एंगल ट्रायंगल प्रूफ गर्नु छ भने पाइथागोरस फर्मुला प्रूफ गर्ने के प्रूफ गर्ने पाइथागोरस त पाइथागोरस फर्मुला के हो h स्क्वायर इक्वल टू p स्क्वायर प्लस b स्क्वायर तीनटै साइड निकाल्ने एउटा साइडको स्क्वायर इक्वल टू दुईटा साइडको स्क्वायरको सम भयो भने के हुन्छ राइट एंगल ट्रायंगल त यो आइसोसेलस अनि राइट एंगल ट्रायंगल प्रूफ गर्नलाई के हुनु पर्यो दुईटा साइडको लेंथ पनि मिल्नु पर्यो अ त्यो दुईटा साइड कुन कुन हुन्छ पी र बी यो इक्वल इक्वल हुनु पर्यो अनि राइट एंगल ट्रायंगल हुनलाई यो कन्डिसन पनि सटिस्फाई हुनु पर्यो इक्विलेटरल ट्रायंगलमा के हुन्छ तीनवटै साइड के इक्वल तीनटै साइडको लेंथ इक्वल स्केलरमा तीनटै साइडहरु डिफरेंट डिफरेंट आउँछ क्लियर भयो नि कुरा के डाउट छ छैन ल अब ल एक्चुअली मैले सर र सोध्छु है तिमीहरूले याद भएको भएन प्यारलोग्राम प्रुभ गर्नु छ भने के गर्ने अरे दुईवटा डायगोनलको के निकाल्ने मिड पोइन्ट निकाल्ने मिड पोइन्टको एन्सर के आउँछ सेम सेम आउँछ अनि प्यारलोग्राम प्रुभ भयो रेक्टेङ्गल प्रुभ गर्नु छ भने के गर्ने अरे दुईवटा डायगोनलको लेन्थ निकाल्ने दुइटैको लेन्थ बराबर आयो भने के प्रुभ भयो रेक्टेङ्गल प्रुभ भयो स्क्वायर प्रुभ गर्नु छ भने के गर्नु पर्यो अरे सबै साइड इक्वल आउनु पर्यो प्लस दुईटै डायगोनल पनि के आउनु पर्यो इक्वल स्क्वायरमा अलिक धेरै गर्नु पर्यो किन यसरी गर्नु पर्यो भने हामीले स्लोप निकाल्ने फर्मुला त पढेको छ होइन तर यो 90 डिग्री हो भनेर प्रुभ गर्ने यस्तो खालको केही पनि पढेको छैन हाम्रो एनइबी बिजनेस म्याथ क्लास 12 सिलेबस अनुसार 9-10 फर्मुला हाल्ने हो भने त भइहाल्छ त्यो युज गर्न पाइएन रुल अनुसार सिलेबस अनुसार अनि आइसोसेलस ट्रायंगल प्रुभ गर्नु छ भने के गर्नु पर्यो दुईटा साइड इक्वल राइट एंगल ट्रायंगल प्रुभ गर्नु छ भने तिनटै साइड निकाल्नु पर्यो अनि कुन कन्डिसन हाल्नु पर्यो एच स्क्वायर इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर यो प्रुभ हुनु पर्यो इक्विलेटरलमा तिनटै साइड इक्वल आउनु पर्यो स्केलनमा कुनै पनि साइड इक्वल आउनु भएन ल अब 6a को सुरु गरौँ
given vertices of parallelogram. त्यसलाई मान्दियो पहिलो पॉइंटलाई 0, minus 1, दोस्रो पॉइंट B, 2, 1, तेस्रो पॉइंट C, 0, 3, र चौथो पॉइंट D, minus 2, 1. डायग्राम रफ स्केच बनाइदे मैले A, B, C, D, डायगोनल B, D र AC. त हामीले के गर्छौं भने निकाल्छौं मिड पॉइंट. मिड पॉइंट अब पहिलो डायगोनल AC, AC को मिड पॉइंट निकाल्नु पर्यो भने फर्मुला त त्यही हो, x1 plus x2 by 2 comma y1 plus y2 by 2. त AC को लागि हेर, A भन्ने पॉइंट र C भन्ने पॉइंट लिने हो भने x1 र y x2 कति छ, 0 plus 0, x1 x2 0 0 छ divide by 2, अनि y1 र y2 कति छ, minus 1 र 3, minus 1 plus 3 divide by 2. यो पहिलो पॉइंट 0 आउँछ अनि यो घट्यो भने 2 by 2 गर्दा खेरि 1. AC भन्ने डायगोनल को मिड पॉइंट कति आयो, 0, 1. अब अर्को डायगोनल के हो, BD, यसको मिड पॉइंट पनि यति नै आयो भने प्रूफ भयो कि यो के हो, पैरेललोग्राम हो. मिड पॉइंट अफ BD, सेम फर्मुला, x1 plus x2 by 2, y1 plus y2 by 2. ल BD को लागि यो अनि यो यो पिउने BD हैन नि, फेरि एउटा BD हुन्छ नि पिउने खालको, हैन BD पिउनु हुन्छ आजकल, सुरुट पिउँछन् त्यही पनि सूर्य, हैन सूर्य भन्दा नि एडभान्स सुरुटहरु आछ नि, थाहा छ तिमीहरुलाई, थाहा छैन है, नट युज्ड टु यसको x1 र x2 जोड्यो नि 2 minus 2 divide by 2, यो x1 यो x2, y1 भने 1, y2 भने 1, 1 plus 1 divide by 2 आयो 0, 1 यो घटेर 0 हुन्छ, 0 divide by 2 0, 1 plus 1 2 हुन्छ, 2 divide by 2 1. दुईटैको मिड पॉइंट के आयो, सेम आयो. कन्क्लुजन के लेख्ने, सिन्स द डायगोनल अफ हो त मिड पॉइंट, सिन्स द मिड पॉइंट अफ टु डायगोनल्स आर इक्वल और सेम, the given plane figure is, given quadrilateral is parallelogram proved. When early question number 6b ko hint matre diye lafe try garnu, 6b ma equation of straight line nikalnu cha, cutting of equal intercept on the axis, yo x y axis ra x axis ma yesari line gako cha, यो जुन x इन्टरसेप्ट छ नि a र जुन y इन्टरसेप्ट छ नि b, यो दुईटा इक्वल छ रे, अर्थात a इज इक्वल टु b छ रे, इक्वल इन्टरसेप्ट अन एक्सिस भनिरा छ पहिलो कन्डिसन, एन्ड पासिंग थ्रु द पॉइंट 3, 8, र यो जुन लाइन छ एउटा पॉइंट बाट पास गरिरा छ त्यो पॉइंट हो 3, 8, अनि यो लाइन को इक्वेसन कति, त यसरी दुईटा इन्टरसेप्ट दिदा खेरि के हो फर्मुला, x / a + y / b इज इक्वल टु 1, दुईटा इक्वल छ भने x by a मा a नै लेख, y by b मा पनि के लेख, a, 1, पासिंग पॉइंट दिएको छ 3, 8, अनि सी x को ठाउँमा 3 हालदेऊ, y को ठाउँमा के हालदेऊ, 8 हालदेऊ, किन, किनकि यो 3, 8 यो लाइन मा पास, यो लाइन चाहिँ यो पॉइंट बाट के गर्छ, पास गर्छ, मतलब यो पॉइंट लाई यसमा हाल्न सकिन्छ, सो यहाँ 3 by a plus 8 by a is equal to 1, LCM ले भने a आउँछ, 3 plus 8 11, therefore a is equal to kati aayo 11, ani b equal to pani kati 11, feri lyaera aba ke garni, a ko value 11 rakhdini, b ko value pani kati rakhdini 11, lcm lida 11 huncha, x plus y equal to 11 answer auncha, kati auncha answer, x plus y is equal to 11, hint bhanda anda sabai gardiye maile. Estai huncha kahile kahi एग्जाम दौडेर आइरा छ हैन, त्यही भएर छिट छिटो पढ्नु पर्यो, धेरै बाँकी छ पढ्नु. अब सेक्सन फर्मुला भएको क्वेशन हेरौँ.
क्वेशन नम्बर 7 ए मा छ सेक्सन फर्मुला भएको त्यसलाई हेरौँ है त क्वेशन नम्बर 7 ए फाइन्ड द कोअर्डिनेट अफ द पॉइंट डिवाइडिंग द लाइन जोइनिंग दिस एन्ड दिस इन्टरनल इन द रेशियो भनेछ त यसमा गिवन लेखे मैले रेशियोलाई m1 is to m2 भने लेखौँ जसको भ्यालु देखा 5:3 अनि इन्ड पॉइंट अफ लाइन लाइनको इन्ड पॉइंट देखा एक्स वान कमा वाई वान चाहिँ कति छ भने -5.4 अनि अर्को पॉइंट चाहिँ एक्स टू कमा वाई टू जसको भ्यालु छ 11.-4 भने यति रेसियोमा डिभाइड गर्ने पॉइंट पॉइंट विच डिभाइड्स द लाइन बी एक्स कमा वाई भन्ने पॉइंट पत्ता लगाउनु छ अनि सेक्सन फर्मुला इन्टर्नल डिभिजन भनेको छ यहाँनिर इन्टर्नल डिभिजनको सेक्सन फर्मुला के हो एम वान एक्स टू प्लस एम टू एक्स वान डिभाइड बाई एम वान प्लस एम टू कमा एम वान वाई टू प्लस एम टू वाई वान डिभाइड बाई एम वान प्लस एम यसमा टाउको दुखाउने केही कुरो छ त खालि भ्यालु पुट गरिदिनु छ एम वानको भ्यालु कति 5 एक्स टूको भ्यालु कति छ यहाँनिर 11 एम टूको कति छ 3 एक्स वानको कति छ -5 डिभाइड बाई 5+3 त्यसै गरी एम वानको फेरि 5 वाई टूको -4 एम टूको 3 वाई वानको 4 डिभाइड बाई 5+3 यसलाई सिम्प्लिफाई गरौँ एकर्डिङ टु गोल्ड इज ओल्ड अथवा ओल्ड इज गोल्ड एन्सर कति आउँछ हाम्रो 5.-1 तिमीहरू सिम्प्लिफाई गर चेक गर यति आउँछ कि आउँदैन 5.-1 एन्सर आउँछ एक्सटर्नल बन्द नगर इन्टर्नल डिभिजन भयो नगर इन्टर्नल डिभिजन भयो भने प्लस राख्ने होइन क्वेसनमै तोकेको हुन्छ एक्सटर्नल हो कि इन्टर्नल अब एक्सटर्नल डिभिजन भन्यो भने सेम यस्तै रेसियो लेख्नु इन्ड पोइन्ट लेख्नु अनि पोइन्ट विच डिभाइड्स द लाइन बी एक्स कमा वाई गरेर फर्मुला हाल्नु खालि प्लस भएर म के गर्दिनँ माइनस गरिदिनु भइहाल्छ ल एकछिन रोकौँ त अब